Suba Digital. Enjoy with us. मृत्यु भइसक्यो तर भेन्टिलेटरमा राखियो किन? यो मेरो कथा हो, हाम्रो कथा हो, सायद भोलि तपाईको कथा हुन सक्छ। मन्दिर त्यो अस्पताल अनि भगवान त्यहाँका चिकित्सक, जहाँ हामी आफै र आफ्ना प्रियजनको अवस्था कमजोर हुनासाथ सम्पूर्ण रूपमा फेरि स्वास्थ्य लाभको आशाको साथ त्यो मन्दिरमा पाइला टेक्छौं। तर डिक्लेयर गर्न ढिलो भएन र डाक्टर साहब? अझै कति दिन भेन्टिलेटरमा राख? त्यसको टेन्सन तपाई नलिनुहोस्। आई विल डिसाइड इट। इथिकली रङ हुँदैन र? बोर्ड अफ डाइरेक्टरले तपाईबाट सिक्नु पर्ने भयो। मैले त्यस्तो भन्न खोजेको होइन डाक्टर साहब, डाक्टरको इथिकको कुरा मात्रै गर्न खोजेको। लिड डाक्टरलाई कोअपरेट नगर्ने? कोअपरेट त सर तपाई नबोल्नुहोस्। तपाई अझै पनि यही मेडिकल कलेजको स्टुडेन्ट हुनुहुन्छ, बुझ्नुभयो? जानुस् तपाई, आउट। आमा? हजुर डाक्टर बाबु, खाना खानु भयो आमा? आमासँग एउटा कुरा गर्नु थियो। के कुरा? खास त मैले यसरी भन्नै नमिल्ने हो, तैपनि मानवताको हिसाबले भन्ने कोसिस गर्दैछु। उहाँको ब्रेन डेथ भइसकेको छ आमा। त्यो मेसिनको सहायताले सास फेरेको जस्तो देखिएको मात्रै हो। भेन्टिलेटरबाट हटाउन लगाउँदा हुन्छ आमा? के गर्ने हो दाइ? डिसिजन दिनुस्। म यहाँ छु। अब त्यताको मलाई भन्दा धेरै तँलाई नै थाहा छ। हेर, तँ पनि त्यही बाउको सन्तान होस्। तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर। तपाईँहरू स्योर हुनुहुन्छ अहिले भेन्टिलेटर झिक्दा उहाँको फोक्सोले आफै ब्रिथ लिन नसक्ने चान्सेस धेरै छ? हामी अफोर्ड गर्न नसक्ने भयो डाक्टर साहब। sir. Ventilator, close your windows. 12:50. मुर्दार कसरी लानु भएको छोरी अलि बिस्तारी लानु न दाइ होला यसरी के गरेको आमा म एकछिन दाइ सुन्नु न अबको प्रोसेस के हो तपाईले भन्दिनु पर्यो नि त हामीलाई पहिला अस्पतालको बिल तिरेर आउनुस् डेथ सर्टिफिकेट दिन्छ त्यो लिएर आउनुस् अनि लास्ट लिएर जानुस् बुझ्नुभयो यी र यस्तै समसामयिक कथा वस्तु बटुलेको सामान्य रूपमा बेजोड प्रस्तुति प्रस्तुत गरेको चलचित्र आमा कतै तपाईले हेर्न छुटाउनु भएको त छैन। उपचारकै क्रममा बित्नु भयो, खर्च पनि निकै लाग्यो, अझै तिर्न बाँकी छ। हजुरले मिलाइदिनु पर्यो सर, क्रिया सकेपछि घरबारी बेचेर तिर्दिन्छु। हेर्नुहोस् आमा, यसरी भावनामा डुब्ने हो भने हामीले हस्पिटल नै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। हस्पिटल बन्द भयो भने सबैभन्दा बढी घाटा तपाईहरुलाई नै हो। त्यसपछि राम्रो औषधि उपचार गर्नु पर्यो भने कहाँ जानुहुन्छ? Virasuba Digital, enjoy with us.